मेरो उमेर अहिले 21 भयो। यो कथा भने मेरो र घरबेटीसम्मको हो। कुरा कहिले हो भने आजभन्दा 2 वर्ष अघिको हो। म भर्खर काठमाडौँ आएको थिएँ। त्यतिखेर म 11मा पढिरहेको थिएँ। मैले कोठा भाडा लिएको घरमा घरबेटी दिदी मात्र थियो। घरबेटी दिदीको नाम सीता अनि उमेर 29 वर्षको भयो। बुढो विदेशमा थियो। सानो 2 वर्षको एउटा छोरा छ। घरबेटी दिदी भने एकदम सेक्सी, हल्का मोटी, दुध एकदम टाइट, देख्ने बित्तिकै लाडो ठन्किन्थ्यो। घरबेटी दिदीलाई हेर्यो, लाडो ठन्कायो, छोल्यो। यसरी नै दिनहरू बित्दै थियो। हामी एउटै परिवार जस्तै भइसकेको थियो। एक दिन घरबेटी दिदीले मलाई माथि बोलायो। किन होला भनेर म माथि गए। दिदी त बिहे भोजमा गएर आउनु भएको रहेछ। कोठामा छिरेको त दिदी पेटीकोट र ब्लाउजमा थियो। ब्लाउजको हुक खोल्न नसकेर बोलाउनु भएको रहेछ। मेरो नजर सिधै दिदीको ठुलो दुधमा गयो र मेरो लाडो थन्किन थाल्यो। अनि दिदीले ब्लाउजको हुक निकाल्देऊ भन्नुभयो। मैले हुक निकाल्दै गर्दा दिदीले ऐनाबाट मेरो थन्किएको लाडो देख्नु भएछ। अनि दिदीले तिम्रो सानो भाइ त ठुलो भएछ भन्नुभयो। मैले पनि मौकाको फाइदा उठाउँदै तपाईको यस्तो सेक्सी फिगर देखाएपछि सानो भाइ ठुलो हुँदैन त भनी दिदी मक्क पर्नुभयो। मैले पछाडिबाट नै अङ्गालो हाले। दिदीले केही भन्नु भएन। त्यसपछि मेरो झन् आँक आयो र मैले दिदीको दुध मार्न थालेँ। दिदी आहा ओहा उफ गर्दै आवाज निकाल्न थाल्नुभयो। मैले बाहिर सुन्छ भनेर म पट्टि फर्काएर टङ्किस गरेँ। मेरो जिब्रोले उनको जिब्रोलाई लक गरे। त्यसपछि मैले दिदीको पेटीकोट खोलिदिएँ अनि केही बेर पुती खेलाएँ। त्यसपछि मैले पुतीभित्र औँला छिराएर भित्र बाहिर गर्न थालेँ। केही बेर पछि पुतीबाट पानी आयो अनि मैले दिदीलाई खाटमा सुताएँ अनि मेरो लुगा पनि खोलेर दिदीको माथि चढेर दिदीको छातीमाथि बसेर दिदीको मुखमा लाडो राखे। तर दिदीले लाडो चुस्दिन, घिन लाग्छ, अहिलेसम्म बुढोको त चुसेको छैन भन्नुभयो। अनि मैले कर गरेर लाडो दिदीको मुखमा कोचिदिए अनि बल्ल चुस्न थाल्नुभयो। करिब 5 मिनेट लाडो चुस्नुभयो। दुवैजनालाई चिक्न हतार भइसकेको थियो। अनि मैले घरबेटी दिदीलाई डगी पोजिसनमा बस्न लगाएँ। त्यसपछि पछाडिबाट लाडोलाई पुतीको प्वालमा राखेर धक्का दिए। लाडो पुतीमा छिर्यो अनि लाडोलाई भित्र बाहिर गर्दै चिक्न थाले। दिदी पुरै जोसमा आहा फक मी, ओहा फक मी, फक क उफ आहा फक मी, ओहा उफ फफ गर्दै मजा लिँदै कराउँदै थियो। त्यो आवाजले झन् मेरो जोस बढ्दै थियो र झन् जोड जोडले पुतीमा चिक्न थाले। करिब 20 मिनेट चिकेपछि म गले। म गरेको थाहा भएर दिदीले मलाई तल सुतायो र दिदी मेरो माथि लाडोलाई पुतीको प्वालमा मिलाएर राख्नुभयो अनि उफ्रदै चिक्न थाल्नुभयो। आहा फक मी, ओहा फक मी, फक क उफ आहा फक मी, ओहा उफ फफ। करिब 10 मिनेट त्यसरी चिकेपछि मेरो सबै वीर्य दिदीको पुतीमै झर्यो। त्यसपछि हामी केही बेर आराम गर्यौँ र म लुगा लगाएर आफ्नो कोठामा जान लागेको थिएँ। दिदीले मजा आयो, आज रातभर पनि चिक्नुपर्छ आऊ है भन्नुभयो। रातमा खाना खाएर दिदी भएको ठाउँमा गए अनि रातभरि 5 चोटि चिके। त्यो बेलादेखि अहिलेसम्म चिक्न मन लाग्यो भने चिक्दै आएका छौँ।